भालुखोप सुधार समितिको पहलमा भालुखोप क्षेत्रको सडक सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। कालेबुङ बजार नजिक रहेको भालुखोपमा सुधार समितिले विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ। यस क्रममा वर्षमा दुईचोटि सफाई अभियान चलाइने गरिन्छ। मई दिवसको अवसरमा भालुखोपका 12 सङ्घ संस्थाको छाता सङ्गठन भएकोले यसको मार्ग निर्देशनमा उक्त अभियान सम्पन्न गरियो। भालुखोप सुधार समितिका अध्यक्ष किरण गुरुङ, सचिव दीपक तामाङ लगायत कार्यकारी सदस्य अनि गाउँलेहरूको सक्रिय सहभागिता रहेको थियो। सडकको खपत बनाइराख्न अनि गाउँको वातावरण अनुकूल राख्न यसरी सफाई अभियान चलाइने गरिएको सचिव दीपक तामाङले जानकारी गराएका छन्। यसरी नै सभापति किरण गुरुङले हालै भालुखोपमा सडक मर्मत कार्य गरिएकोमा क्षेत्रीय सभासदप्रति आभार जनाएका छन्। नमस्कार, र विशेष गरी आज 1 मई 2024 दिन भालुखोप सुधार समिति र जुन चाहिँ भालुखोप क्षेत्रको 12 समाजको एउटा छाता सङ्गठन रहेको छ है, र समितिको तत्त्वावधानमा आज बाटो सफाई कार्यक्रम सम्पन्न भइरहेको छ। र यो बाटो सफाई कार्यक्रम चाहिँ हाम्रो वर्षेनी दुईचोटि हुने गर्दछ है, र यो हाम्रो वार्षिक कार्य योजना अन्तर्गत पर्दछ। र हामी यो एउटा पहिलो मईमा गर्ने गर्छौँ अनि दोस्रो 2 अक्टोबर गान्धी जयन्तीको दिन गर्ने गर्छौँ है। र यो दुईचोटि चाहिँ किन गरिएको भन्दाखेरि विशेष गरी यो मनसुन सुरु हुनभन्दा अगाडि यो सफाई गरेर हामी बाटो नालीहरू सफाई गरेर चाहिँ हाम्रो बाटोको अलिकति बाटो पनि एउटा टिकाउ होस् भनेर चाहिँ हामीले त्यो मध्यनजर राखेर चाहिँ हामीले मनसुन अगाडि एउटा गर्ने गर्छौँ। र मनसुनको बादमा जति पनि अब त्यो मनसुनले मैला गरेको हुन्छ है, झारपातहरू ल्याएर नालीहरू जो चाहिँ ब्लक भएको हुन्छ त्यति बेला हामी फेरि गर्ने गर्छौँ है। र आज चाहिँ हाम्रो समिति अन्तर्गत 12 समाजको जम्मा 313 परिवारहरूकोबाट चाहिँ प्रत्येक घरबाट चाहिँ एक एकजना सदस्यहरू चाहिँ यसरी बाटो सफाइमा लागि परेको छ है। अनि हाम्रो यो एकदमै सुधार समितिको स्थापना कालदेखि नै हामीले गर्दै आएको प्रत्येक वर्ष नै, र यसलाई नै हामीले कन्टिन्यू दिँदै आज पनि यसरी बाटो सफाई कार्यक्रम सम्पन्न भइरहेको छ। र विशेष अब आज हाम्रो यो बाटो कार्यक्रम सरसफाई कार्यक्रम हुँदाहुँदै जुन यो यसपालि चाहिँ हाम्रो जुन यो बाटो कार्य सरसफाई कार्यक्रम चाहिँ हामी सधैँ नै यो स्थानीय मुर्दाघाटदेखि लिएर यहाँ हाम्रो डम्पिङ सम्म र त्यसरी नै हामी यता दन्ते गाउँमा पनि हामी गर्थ्यौँ, र सबै क्षेत्रमै आज 12 समाजको क्षेत्रमा नै यसरी सरसफाई भइरहेको छ। र योपालि चाहिँ अब पहिलाहरूको जस्तो कठिनाइ परेको मैले देखिनँ है, र योपालि धेरै नै अब सुविधा भइरहेको छ बाटो सरसफाई गर्नु पनि। कारण चाहिँ के छ भन्दाखेरि योपालि चाहिँ हाम्रो मुर्दा घाटदेखि लिएर यो समस्त यो डम्पिङसम्म लिएर तल दन्ते जुन छ दन्तेदेखि लिएर सबै बाटोहरू चाहिँ यो एकदमै हामीले मर्मती भएको देख्यौँ, र यो चाहिँ एकदमै यहाँ मर्मती भएर यसमा अलकत्रे छापिएर है, र नालीहरू पनि कतिवटा ठाउँमा नालीको पनि रिपेयरिङ भइरहेको देख्यौँ, कतिवटा ठाउँमा प्यारापेटहरू बनिरहेको देख्यौँ। र यसले गर्दाखेरि योपालि चाहिँ यो बाटोमा त्यति पहिलाको जस्तो हामीलाई कठिनाइ परेन, र बाटो पनि एकदमै राम्रो भएको रहेछ। र अहिले अब यहाँनिर जुन यो अब बर्खा आउनु आँट्यो, र बर्खामा यो कतिवटा बाटो बिग्रेकोले गर्दाखेरि हाम्रो यहाँको ड्राइभर दाजुभाइहरूलाई पनि हिँड्नु है धेरै असुविधा पर्ने गर्थ्यो भने योपालि चाहिँ अब प्रायः सबै बाटो नै राम्रो भएकोले गर्दाखेरि हाम्रो यहाँको यातायातमा पनि हामीलाई धेरै सुविधा भइरहेको छ, र साथमा आज सरसफाइको कार्यक्रममा पनि हामीलाई धेरै सुविधा पर्यो। र विशेष यसको विशेष धन्यवाद चाहिँ अब हामी दिन चाहन्छौँ कि हाम्रो यहाँ क्षेत्र सभासद 34 नम्बर समष्टि विकास राईज्यूलाई, कि उहाँकै अब अथक प्रयासमा नै आजको यो जुन यो मर्मतीको कार्यहरू भइरहेको छ, र उहाँले नै यो सम्पूर्ण गाउँमा नै यो मर्मतीको कार्यहरू उहाँले नै उहाँकै तर्फबाट भएको हो। र विशेष हामी सम्पूर्ण भालुखोप सुधार समिति लगायत सम्पूर्ण सम्बुद्ध गाउँलेको वासीबाट चाहिँ उहाँलाई हामी धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।